नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशकै पुरानो र ठूलो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय अर्थात् त्रिवी। यसको एउटा गर्विलो इतिहास छ, तर विडम्बना पछिल्लो समय त्रिभुवन विश्वविद्यालयको त्यो गर्विलो इतिहासलाई त्रिवीले आफ्नै कमजोरी र लापरवाहीका कारण आलोचित पार्दै आएको छ। त्रिवीका एक वा दुई क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा कमजोरी र लापरवाहीहरू भेटिन्छन्। समयमै परीक्षाफल प्रकाशित नगर्ने, तालिका अनुसार परीक्षा नतिजा र पढाइ नहुने, एउटै रजिस्ट्रेसन नम्बरमा 2 जनाको ट्रान्सक्रिप्ट आउने, प्रश्नपत्र दोहोरिने, अर्कै विषयको प्रश्नपत्र आउने, निजी कलेजका प्रश्नपत्र बाँडिने लगायत त्रिवीका कयौं लापरवाहीहरू छन्। झन् अहिले त स्नातक चौथो वर्षको फारम भर्ने अन्तिम मितिको 2 दिनमा नै परीक्षा गर्ने निर्णयले त्रिवीको आलोचना भइरहेको छ। के छ त्यसको वास्तविकता? हेरौं यो रिपोर्ट। त्रिभुवन विश्वविद्यालयमा श्रृङ्खलाबद्ध आन्दोलन तथा धरना। फारम भर्ने अन्तिम मितिको 2 दिनमा हुने परीक्षाको विरोध। स्नातक चौथो वर्षका विद्यार्थीहरू पनिका विरुद्ध आक्रोशित। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको स्नातक चौथो वर्षको परीक्षा तालिकाको विरोध गर्दै विद्यार्थीहरूले श्रृङ्खलाबद्ध आन्दोलन गरिरहेका छन्। फारम बन्द भएको 35 दिनपछि मात्रै परीक्षा सञ्चालन गर्नुपर्ने विश्वविद्यालयको नियम छ, तर पनिकाले फारम बन्द भएको 2 दिनपछि परीक्षा सञ्चालन गर्ने निर्णय गर्यो, जसको त्रिवीमा अध्ययनरत देशैभरका विद्यार्थीले विभिन्न स्वरूपमा विरोध गरिरहेका छन्। विश्वविद्यालयले फागुन 10 गतेदेखि तोकेको स्नातक तह चौथो वर्षको परीक्षालाई लिएर विवाद भएको छ। विद्यार्थीहरू परीक्षा सार्न दबाब दिँदै आन्दोलनमा छन्। कोरोना महामारीको समयमा बिग्रेको शैक्षिक क्यालेन्डरका कारण हाल त्रिवीमा 2077 र 2078 सालमा भर्ना भएकाहरू गरी 2 ब्याच छन्। त्यसैले 4 वर्ष स्नातक तहमा 5 वटा ब्याच छ। सोभियु निर्वाचनमा 5 वटा ब्याचले मात्र मतदान गर्न पाउने भएकाले चौथो वर्षलाई छिट्टै धपाउनका लागि छिट्टै परीक्षा गर्न लागिएको आन्दोलनरत विद्यार्थीहरू बताउँछन्। त्रिवीले छिटो परीक्षा सक्न फागुन 10 गतेदेखि 19 गतेसम्मको तालिका सार्वजनिक गरेको भन्दै विद्यार्थीहरूले विरोध जनाएका हुन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको स्नातक चौथो वर्षको परीक्षा तालिका संशोधन गर्नुपर्ने मागसहित देशभरका विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्। 4 वर्ष बीए, बीबीएस, बीएड र बीएससी को आउँदो फागुन 10 गतेबाट परीक्षा सञ्चालन गर्ने गरी पनिकाले तालिका सार्वजनिक गरेको थियो, जसमा फारम बन्द भएको 2 दिनपछि नै परीक्षा सुरु गर्ने तालिका थियो। त्रिवीको नियमप्रति स्नातक चौथो वर्ष अध्ययन गर्ने विद्यार्थीहरू भने रुष्ट छन्। त्रिभुवन विश्वविद्यालयले ब्याचलर चौथो वर्षको परीक्षा फर्म खोलेको 3 दिन फर्म सकिएको 3 दिनमै परीक्षा सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको छ र यो एकदमै विद्यार्थीलाई मेन्टल्ली टर्चर गर्ने खालको तालिका सार्वजनिक गरेको भएर हो। त्रिभुवन विश्वविद्यालयको यो इतिहास हेर्ने हो भने विश्वविद्यालयको कुनै पनि परीक्षाहरू यसरी फर्म सकेको 1 दिन 2 दिन भित्रमा सार्वजनिक गर्ने कुनै पनि यस्तो चलनहरू छैन र यो अहिले यसपालि सार्वजनिक गरेको यो परीक्षा तालिका चाहिँ एकदमै नियम विपरीत विद्यार्थीलाई त्रास निम्त्याउने खालको तालिका भएर हामी सम्पूर्ण चौथो वर्षका विद्यार्थीहरू आन्दोलनमा छौँ। ट्युले चाहिँ एक किसिमको जुन स्नातक चौथो वर्षको परीक्षा तालिका निकाल्यो, यसमा चाहिँ हामीले चाहिँ हाम्रो कन्ट्रोलरलाई पुष्पराज जोशीलाई चाहिँ यो चाहिँ नियम विपरीत छ, यो चाहिँ अव्यावहारिक छ, तत्काल चाहिँ तपाईँहरूले चाहिँ परीक्षा तालिका संशोधन गर्नु पर्यो भनेर चाहिँ हामीले माघ 7 गते चाहिँ पहिलो आन्दोलन विज्ञप्ति बुझायौँ। त्यसपछि चाहिँ फेरि चाहिँ हामीले चाहिँ माघ 17 गते 15 गते फेरि अर्को शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। 17 गते चाहिँ उहाँहरू नसुनिसकेपछि चाहिँ हामीले एक किसिमको चाहिँ उग्र आन्दोलन गऱ्यौँ र उहाँहरूले चाहिँ हामीसँग उहाँहरू बस्न चाहनुहुन्न,
अनि उहाँहरू चाहिँ यो कस्तो भन्दाखेरि चाहिँ यो यत्रो त्रिभुवन युनिभर्सिटी देशको सबभन्दा ठुलो विश्वविद्यालय तर एउटा सानो एउटा इक्जाम परीक्षा तालिका पनि यस्तो अव्यावहारिक नियम विपरीत हुँदाखेरि चाहिँ आज फेरि नेपालभरिको विद्यार्थीहरू चाहिँ पनिका घेराउ कार्यक्रममा सहभागी हुनुभएको छ। आशा छ उहाँहरूले चाहिँ यो लापरवाही फेरि दोहोऱ्याउनु न र हामीले चाहिँ एउटा निकासबाट दिनुहुन्छ र नियममा चल्नुहुन्छ भन्ने चाहिँ हामी चाहिँ आशापूर्ण छौँ। विद्यार्थीहरूले श्रृङ्खलाबद्ध रूपमा परीक्षा तालिकाको विरोध गरेका छन्। उनीहरूले केही समय अघि पनिका कार्यालयमा तालाबन्दी गरे, ध्यानाकर्षणको पत्र समेत बुझाए, तर मागको व्यवस्था गरेपछि आक्रोशित विद्यार्थीले सहायक परीक्षा नियन्त्रक घनश्याम ठाकुरलाई कालो मुसो दलेर आन्दोलन थप चर्काउने चेतावनी समेत दिए। त्रिवीले त्यसको पनि व्यवस्था गरेपछि सोमबारदेखि विद्यार्थीहरू थप रुष्ट भएका छन्। यति छोटो अवधिमा विश्वविद्यालयले फर्म बुझाउने म्याद राख्ने र त्यति छोटै अवधिमा इक्जाम दिने भन्ने कुरा असम्भव भएर विद्यार्थीको माग सुनवाई भएन। त्रिभुवन विश्वविद्यालय जसरी विद्यार्थीको माग सुन्नु पर्थ्यो त्यसरी त्रिभुवन विश्वविद्यालय विद्यार्थीको मागप्रति व्यवस्था गरेको हुनाले यो आन्दोलन चर्केको हो र यो आन्दोलन एकदम स्वाभाविक रूपमा छ। अनिरासुबी विद्यार्थीहरूले गरिरहेको आन्दोलनमा एकबद्धता जनाउँदै हामीले विश्वविद्यालयका सबै पदाधिकारीहरूलाई विद्यार्थीको मागहरूलाई व्यवस्था गर्ने प्रयास नगर्न अनुरोध गर्दछौँ र यो तालिका जुन 4th इयरको तालिका छ यो तालिकालाई यथाशीघ्र संशोधन गरेर यो संशोधित तालिकाले फेरि सोभि निर्वाचनलाई प्रभाव पार्ने नगरी त्रिभुवन विश्वविद्यालयले संशोधित गर्न हामी अनुरोध गरिरहेका छौँ। जुन 4th इयरको रुटिन छ यो रुटिनलाई संशोधित गरेर र त्यो संशोधित गरेको रुटिनले यो आगामी फागुन 5 गते हुन गइरहेको स्वतन्त्र विद्यार्थीको युनियनको चुनावलाई प्रभाव नपर्ने गरी उहाँहरूले संशोधन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसरी यदि उहाँले संशोधन गर्नुहुन्न र विद्यार्थीहरूको आवाज नठानेर उहाँहरूले आफ्नै शैलीमा अगाडि बढ्नुहुन्छ भने त्यसको ठुलो नकारात्मक परिणाम त्रिभुवन विश्वविद्यालय भोग्नुपर्नेछ। जुन रुटिन पब्लिस गर्यो बिएससी अथवा ब्याचलर 4th इयरको रुटिन पब्लिस गर्यो त्यसमा चाहिँ एकदमै गम्भीर त्रुटिपूर्ण रुटिन थियो। त्यो फर्मको डेडलाइन सकिएको 3 दिनमा नि एक्जाम गर्ने खालको त्यो रुटिन थियो र त्यो कुनै पनि हिसाबमा प्र्याक्टिकल रुटिन थिएन किनभने 3 दिनमा कुनै विद्यार्थीले चाहिँ त्यो रुटिनको आधारमा तयारी गर्न सक्ने नै अवस्था छैन। यहाँ त सबै विद्यार्थी फेल हुने अवस्था भयो र हामी पास हुनको लागि यो आन्दोलन गरेको, हामीले राम्रो पढ्नको लागि यो आन्दोलन गरे हो। यो कुनै सामान्य किसिमको आन्दोलन होइन, यो देशको भविष्यसँग जोडिएको आन्दोलन हो। यहाँ पुरै सोभियत चुनावको बाहनामा चाहिँ तपाईँको एउटा ब्याचलाई नै कोल्याप्स बनाउने जुन प्रपञ्च रचिँदैछ त्यो विरुद्धको आन्दोलन हो। यो समग्र एउटा शैक्षिक प्रणाली यो सिस्टम विरुद्धको आन्दोलन हो हाम्रो। आउँदो चैत 5 गते विद्यार्थीहरूको छाता संगठन स्वतन्त्र विद्यार्थी युनियन सोभ्युको निर्वाचन हुँदैछ। निर्वाचनमा कोही पनि विद्यार्थी नछुटुन् भने पनिकाले स्नातक पहिलो वर्षको परीक्षा चैतमा सारेर चौथो वर्षको परीक्षा फारम बन्द भएको 2 दिनमा नै सञ्चालन गर्ने तयारी गरेको हो। तर विभिन्न विद्यार्थी संगठनले त्रिवीको यो लापरवाही व्यथिति र अनियमितताका कारण भएको भन्दै यसलाई सच्याउन दबाब दिएका छन्। विश्वविद्यालयको शैक्षिक क्यालेन्डर जुन लागू गर्नुपर्ने हो त्यो लागू गर्न नसक्ने विश्वविद्यालय अनि विद्यार्थीलाई के अरे एउटै सत्रमा 2टा सत्र चाहिँ एउटा चाहिँ खापेर जुन ढङ्गको शैक्षिक व्यथिति गर्नको विश्वविद्यालयले खोजिरहेको छ यसका विरुद्धमा अभियसली पनि हामी अब सडकमा उभिनेको विकल्प छैन। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र यो परीक्षा चाहिँ जुन ढङ्गको इक्जामको सेड्युल छ त्यो सेड्युल मिलाएर के अरे चाहिँ निर्वाचन गराउँछु भनेर हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर आज हेर्दाखेरि सोभि निर्वाचन र निर्वाचनको सेड्युल त बिल्कुल के अरे चाहिँ मिलेको देखिँदैन। त्यसले के देखाउँछ भने विश्वविद्यालयका पदाधिकारीहरू नै निर्वाचन भान्न पनि लागिरहेका छन्। विश्वविद्यालयकै पदाधिकारीहरू के गरिरहेका छन् भने शैक्षिक सत्र बिगारेर यहाँ त्रिभुवन विश्वविद्यालयलाई कमजोर बनाएर प्राइभेट सेक्टरमा विद्यार्थी पठाउने हाम्रो मौलिक हकको विरुद्धमा लागिरहेका छन्। त्यसो भएको कारणले हामीलाई विश्वविद्यालयको अहिलेको प्रशासनप्रति बिल्कुल उहाँहरूको कुराप्रति निर्णयप्रति चाहिँ हाम्रो विमति रहेको पहिलादेखि नै हो। पहिलो चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ विद्यार्थीको भविष्य डामाडोल पारेर कुनै पनि गतिविधि हामीलाई स्वीकार्य छैन, हामी त्यो स्वीकार्ने छैनौँ। पहिलो प्रायोरिटी भनेको विद्यार्थी हो, विद्यार्थीको अधिकार हो, विद्यार्थीको पढ्न पाउने इक्जाम दिन पाउने उनीहरूको अधिकारलाई स्थापित गर्नुपर्छ। त्यस पछाडि हामीले भनेको रचनात्मक क्रियाकलापमा हामीले ध्यान दिनु। सोभि निर्वाचन त्यो एउटा सेड्युलभित्र गर्नुपर्छ। तर विश्वविद्यालयमा राजा जस्तो राजाको शासन जस्तो कालरात्रिको कोठरीमा बसेर विश्वविद्यालय अन्धकारको दिशामा चाहिँ लाने प्रपञ्चका विरुद्धमा हामी अब सडकमा उभिएर उहाँहरूलाई सन्देश दिन जरुरी छ। उहाँहरू जतिचोटि मिटिङ बसे पनि समस्याको समाधान गरेर
हल गरेर अगाडि बढ्न सक्ने स्थिति देखिँदैन। तपाईँले विश्वास गरेको त्रिभुवन विश्वविद्यालयको परीक्षा तालिका लगायत परीक्षाका विषयवस्तुहरूमा पटक पटक अनेक खालका गुनासोहरू आउनु गरेको छ। विश्वविद्यालयको ढिलासुस्ती र उसले विद्यार्थीहरूको हकितमा काम नगर्ने यो प्रवृत्तिप्रति हामी विद्यार्थी सङ्गठन अनि रासोको तर्फबाट पटक पटक झगेका छौँ र त्यस्ता कुकृत्यहरूप्रति हामी घोर खेद र भत्सना समेत व्यक्त गर्न चाहन्छौँ। त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको कार्यतालिका प्रकाशित गरेको छ विश्वविद्यालयले। देशैभरिका क्याम्पसहरूमा स्वरूपी निर्वाचन हुँदैछ। त्यो निर्वाचनलाई बिथोल्ने भाड्ने गरेको गतिविधि काहीँ कतैबाट विश्वविद्यालय परिवारबाट विद्यार्थी सङ्घ सङ्गठनहरूबाट र काहीँबाट पनि हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत छौँ र हाम्रो भूमिका विद्यार्थीहरूको परीक्षामा मर्का नपर्ने गरी विद्यार्थीहरूले पढेर यथेष्ट समयमा जुन पढ्ने समय हुन्छ त्यो समय अपर्याप्त हुने कुरा हामीलाई मान्ने हुँदैन। विद्यार्थीहरूले चाहिँ जसरी जुन माग मुद्दा उठाएका छन् त्यो माग मुद्दालाई सम्बोधन गरिकन फेरि अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई पनि बाधा उत्पन्न नहुने गरेको कार्यतालिका रिसेड्युल हुनेछ, यो हामीलाई विश्वास छ। हामी यो कुरामा सचेत हुनुपर्छ। 14 वर्षदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियन यो वा त्यो बहानामा टार्न र सार्न भने पाइँदैन। स्नातक चौथो वर्षको परीक्षा फारम पुस 28 गतेदेखि माघ 29 गतेसम्म भर्ने मिति छ। साथै त्यसको एक साता अर्थात् फागुन 8 गतेसम्म दोबर दस्तुर तिरेर फारम भर्ने मिति तय गरिएको छ। अब फागुन 8 गतेको 35 दिनपछि मात्रै परीक्षा हुनुपर्ने हो, अर्थात् चैत 13 गतेपछि परीक्षा हुनु पर्थ्यो। तर पनिकाले माघ 6 गते परीक्षा तालिका सार्वजनिक गर्दै परीक्षा फारम भर्ने अन्तिम मितिको 2 दिनपछि अर्थात् फागुन 10 गतेदेखि परीक्षा हुने तय गरेको छ। जस अनुसार अन्तिम फारम भरेको 2 दिनभित्र फारम त्रिवीमा पुर्याउने, सिम्बोल नम्बर दर्ता गराउने र 9 गते भित्र विद्यार्थीलाई प्रवेश पत्र दिने गरी त्रिवीले पूर्ण तयारी गर्नुपर्नेछ। तर विगतका परीक्षाहरूमा त्रिवीसँग पर्याप्त समय हुँदा पनि प्रश्नपत्र दोहोरिने, सिम्बोल नम्बर, रजिस्ट्रेसन नम्बरमा त्रुटि हुने गरेको छ। यी त्रुटि ताजा हुँदाहुँदै यति छोटो समयमा त्रिवीले बिना कुनै त्रुटि परीक्षा सम्पन्न गर्छ भन्नेमा आशंका छ। यद्यपि प्राप्त सूचना अनुसार सोमबार त्रिवी पदाधिकारीको बैठकले परीक्षाको मिति संशोधन गरेको छ, जसको यो कार्यक्रम तयार पार्दासम्म पूर्ण सूचना भने बाहिरिएको छैन। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो देशकै जेठो र सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको स्नातक चौथो वर्षको परीक्षा तालिकाको विरोध भइरहेको छ। फारम बन्द भएको 35 दिनपछि मात्रै परीक्षा सञ्चालन गर्नुपर्ने विश्वविद्यालयको नियम छ। तर पनिकाले फारम बन्द भएको 2 दिनमै परीक्षा गर्ने निर्णय गर्दा त्रिवीमै अध्ययनरत देशभरका विद्यार्थीले विभिन्न स्वरूपमा विरोध गरिरहेका छन्। केही अघि मात्रै स्नातक तहको नतिजा नै प्रकाशन नगरी स्नाकोत्तर तहको भर्ना समेत खोल्दा पनि त्रिवी आलोचित बनेको थियो। यी र यस्ता कारणले देशकै जेठो र गौरवपूर्ण इतिहास बोकेको विश्वविद्यालय दिनदिनै बदनाम बन्दै गएको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि तनहु जलविद्युत आयोजनाबाट पीडित सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। देशमा विकास निर्माणका कामहरूको गति निकै सुस्त छ। यो समस्या देशैभरका विभिन्न आयोजनामा देखिने गरेको छ। तथापि केही कामहरू भने गति लिइरहेका छन्। तनहुको रिसिङ गाउँपालिका वडा नम्बर 1 स्थित काहु शिवपुरमा 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। निर्माण पक्षले आयोजना निर्माण कार्यलाई तीव्रता पनि दिइरहेको छ। तर आयोजना स्थलमा बम विस्फोट हुँदा यसले स्थानीयका घरहरू चर्किएका छन् भने धुवाँ धुलोको कारण स्थानीयहरू बस्ती नै विस्थापित हुने त्रासमा छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तनहु जलविद्युत आयोजना क्षेत्रका बासिन्दा प्रभावित। आयोजना स्थलमा बम पड्काउँदा स्थानीयका घर चर्कियो। आयोजनाका कारण खतरा बढेको स्थानीयको गुनासो।
तनहुको रिसिङ गाउँपालिका 1 काहु शिवपुरमा 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। निर्माण पक्षले आयोजना निर्माण कार्यलाई तीव्रता दिइरहेको छ, तर आयोजना स्थलमा बम विस्फोटबाट घरहरू चर्किएका छन् भने धुलो धुवाका कारण स्थानीय बस्तीहरू नै विस्थापित हुने त्रासमा छन्। तनहु आयोजनाको प्याकेज 1 अन्तर्गत डाइभर्सन टनेल अर्थात् पानी फर्काउने सुरुङ निर्माणको काम भइरहेको छ। यसका लागि शक्तिशाली विस्फोटक पदार्थको विस्फोट गराइन्छ, तर यसको प्रयोगबाट आसपास क्षेत्रका घरहरू चर्किने, खेतबारी भासिने समस्या देखिएको छ। गत असोजदेखि आयोजनाको डाइभर्सन टनेल निर्माणका लागि विस्फोटक पदार्थको प्रयोग भइरहेको छ। त्यसबाट त्यस क्षेत्रका करिब 2 दर्जन बढी घरहरू चर्किएपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। बिहान दिउँसो बेलुका जुनसुकै समयमा पनि बम पड्काउँदा जनजीवन आतंकित भएको छ। यस विषयमा पटक पटक ध्यानाकर्षण गराइएको भए पनि सुनवाई नभएको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ। हाम्रो यहाँ त यो हाइड्रोले हामीलाई धेरै असर परेको छ सर, किनभने हाम्रो पहिला यो जग्गाहरू भासिएको थिएन। अब यो ब्लास्टिङको कारणले यहाँ हाम्रो जग्गाहरू धेरै भासिएको छ, घरहरू चर्किएको छ। अब त्यसमा चाहिँ नि अब हाइड्रोले अहिलेसम्म गर्छु हेर्छु त भने, त्यसपछि अब हाइड्रोले चाहिँ नि खै हेर्छु मात्रै भन्ने हो कि गरेर नि देखाउने हो, त्यो समस्या आयो। अब हुन त हाइड्रोले घर चर्किएको छ भने घरको मात्रै गर्छु भने, तर यो बारी चर्किएकोले पनि त हेर्नु पर्यो नि त। यो कति जग्गाहरू हाम्रो भाँसिएको छ, तिनीहरूले पनि अब हाइड्रोले चाहिँ नि धेरै हामीलाई चाहिँ नि डाउन गरेको छ कि। त्यो उसमा कुन जिल्लामा भएको थियो नि, अब त्यो हाइड्रो खोल्दाखेरि अब गाउँको बासिन्दा नै चाहिँ उठेर जानुपर्ने अवस्था थियो। त्यस्तै अवस्था आउँछ जस्तो लाग्यो हाम्रो यो ठाउँलाई, यो एरिया। किनकि अब गरेर खाने यो जग्गै भसेर जान्छ भने हामी कहाँ यहाँ बसेर साध्य हुन्छ? त्यो त हुँदैन नि सर। पहिला झन् के गरेको थियो, हामी डेलिगेसन नजाँदासम्म यो हाइड्रोले ब्लास्टिङ गरेपछि त्यत्तिकै त्यो धुलो यति आउँथ्यो कि अहिले चाहिँ नि त्यो अलिअलि कुरो राखेर त्यो अलि पम्प पनि चालु गरेको छ तिनीहरूले है। त्यो अब अहिले फेरि त्यो पनि राम्रोसँग चाहिँ नि क्लियर चाहिँ नि भएको छैन, मानपरी छ अहिलेसम्म। ब्लास्टिङ गर्दाखेरि हाम्रो यहाँ घरहरू चर्किरहेको छ र 8-9वटा घर चर्किएको छ यहाँ मात्र हाम्रो लोकमा टोलमा। त्यस पछाडि ट्याङ्की पनि चर्किरहेको छ, झुलो धुवाले धेरै असर गरिरहेको छ यहाँ। त्यसको पनि अहिलेसम्म के हामीले 2-3 पल्ट रिपोर्ट पनि पठाउनु भयो, डेलिगेसन पनि जानुभयो हामी। त्यसको लागि अहिलेसम्म के पनि भएन सर। सर उहाँहरू आउँदै गर्दै अनि जिप्सन लगाएको छ गएको छ, ठिक छ। अब यो लगाएपछि फेरि चर्क्यो भने बल्ल चाहिँ नि उसको लागि फेरि हामी चाहिँ अब हेर्छु भन्ने कुरो उहाँको भएको छ। अहिले अनि ब्लस पनि घटाएर हान्नुभएको छ उहाँहरूले। पहिला चाहिँ कतिको थियो ब्लस हामीलाई थाहा छ, अहिले घटाएर हान्नुभएको छ। त्यति अनि चर्किनु पनि चर्किएको छैन, जति क्षति पुर्याएको छ पहिल्यै पुर्याएको उहाँहरूले। यसको लागि हामीलाई के हाम्रो यहाँको जनताले के चाहन्छ भने सर, ठिक छ हामी 55 घर छ, 55 घरलाई अलिकति हाम्रो के छ यो प्रभावित क्षेत्र हो यो, यसमा उहाँहरूले अलिकति कुनै हिसाबले हेर्नुभएको, त्यो यहाँको जनताले खुसी पार्नुहोस्, ठिक छ विकास अगाडि बढाउनुहोस्। होइन भने सर फेरि हामी अर्कै रूपले फेरि डेलिगेसन पनि जान्छौँ सर। हामी यहाँको जनताले के गर्दा हुन्छ त्यो हामी आफै अनि लड्ने अवश्यमा छ सर। यो हाम्रो 55 घर पछाडिको एउटा रोजगार पनि छ नि सर, बाहिरको मान्छे ल्याएर यहीँ हाल्नुहुन्छ उहाँले। हामी अब डेली अब हाम्रो घर आँगनमा उहाँहरू रोजगार गर्ने, हाम्रो यो गाउँ टोलको एकजना मान्छे पनि छैन सर त्यहाँ। त्यही भएर हामीलाई धेरै पीडाहरू छ सर होइन। अब यति जङ्गल हाम्रो यहाँदेखि लिएर गौ चरान सर, हाम्रो गाई बाख्रा चराउने ठाउँ भोलि म्याक्सिमम आधाभन्दा आधा चाहिँ नि मासिन्छ, यो जान्छ दोभानमा जान्छ। यसको लागि पनि हामीसँग केही सम्पर्क छैन, केही पनि भएन सर। तनहु हाइड्रोले गरेको काम अलिकति यहाँको जनतालाई चित्त नबुझेको अवस्था छ। अहिले जति पनि यो ड्याम साइड र यो क्याम्प साइडमा सुरुङभित्र ब्यालेन्स त्यो बम हान्दाखेरि अलिक समस्याको आधार देखेको छ। किनकि तल्लो यो माथिल्लो भेगमा लोकमाको साइडमा लोकमा एउटा गाउँ छ, लोकमा भन्ने ठाउँ। यो लोकमा भन्ने ठाउँमा सबै गाउँको घरहरू चाहिँ माथिसम्ममा छुँदाखेरि 53 घर छ र तल्लो भेगमा 22 घर छ। यो 22 घरमा चाहिँ
अत्यन्तै एकदम समस्या र यो बम हान्दाखेरि घरहरूको यो चर्किने र के अरे माथि टिनको छानोबाट तल ढुङ्गा खस्ने र यो महिलाहरू बच्चा पाउने अवस्था छ भने अलिक बच्चाहरू पनि पुस हुने र यो गाई भैँसी बच्चा पाउने बेलामा पनि यहाँ अहिले समस्या देखेको छ। त्यो कारणले चाहिँ यसलाई समस्या समाधान गर्नको लागि र हामी हुन त विकासै गर्ने भनेर यो स्थानीय तह लगायत प्रतिनिधि जनप्रतिनिधिहरू सबै लागेको छ। तैपनि यो विकासको लागि त हो, हामीलाई यो तनहुँ हाइड्रो आएको पनि राम्रै हो, तैपनि यसलाई समस्या समाधान गर्नको लागि त्यो घरहरूलाई क्षति दिनुको लागि, क्षतिपूर्ति दिनुको लागि र के छ समस्या त्यो उहाँलाई सहज ढङ्गले सहज गरोस्। हामीलाई मेन समस्या हाइड्रो पावरले सुरुङले गर्दा हाम्रो यो पानीको मुहान पनि सुक्खा हुने भयो र हाम्रो जग्गा जमिन सुक्खा हुने भयो। पहिला त्यति खेती हुन्थ्यो सर होइन, अहिले खेती हाम्रो केही हुन्न। अब ठिक छ, हामी खेती गरेर खाने मान्छेलाई खाने बाटो पनि भएन क्या, यसले गर्दा ठिक छ। अब पहिला भन्थ्यो उनीहरूले अब ठिक छ पौराणिक क्षेत्रमा एक घर एक रोज भनेर उनीहरू भन्थ्यो, त्यो पनि छैन हाम्रो यहाँ। यस्तो बिगार ठाउँमा उहाँहरूले यति पनि बुझ्नु भएन क्या, खेती केही हुन्न। अहिले कोदो मकै पनि त्यस्तै, अब पहिला त्यस्तो हुन्थ्यो, अहिले त्यस्तो पनि छैन सर। यो सुरुङले गर्दा अब पानीहरू सबैतिरले सोचिनु भयो, पहिला त त्यस्तो थिएन। यस्तै हो भने त अब यो गाउँ त अब उठीबासै हुने भयो। यो अब जमिन यसरी सबै भसिएर गयो भने त अब यहाँको बसाइ त केही फरक केही रहने उपाय रहेन। हाम्रो त त्यो बारी त बस्नै पाएन के, सबै यति छुत्तिएर बस्या छ। यति छ चरम चुरुम भाँचिएर राखेको छ, सबै भाँचिया छ। त्यो त छेउको बारी ऊ टोरी छाडेर थियो, यति बस्या छ। पहिला 1 बोरा 2 बोरा टोरी आउँथ्यो त्यो बारी। यसरी विस्फोटक पदार्थ पड्काउँदा यसको आवाजसँगै जमिन थर्किँदा समय नपुग्दै पशु चौपाया ब्याउने तथा तुहाउनुका साथै मानिसहरू समेत बिरामी पर्ने गरेको स्थानीय बताउँछन्। रिसिङ गाउँपालिका 1 स्थित लोकमा, डाँडाखुदी, छाप, झापुटार, ग्याङ्जाटार, हुक्से, धारापानी, ब्यास नगरपालिका वडा नम्बर 5 स्थित बेतेनी, मालिङ्गाका 100 भन्दा बढी घर परिवार प्रभावित छन्। विस्फोटबाट घरहरू चर्किएपछि आयोजनाका प्राविधिकहरूले स्थलगत अध्ययन सुरु गरेका छन्। साथै यसबाट भएको क्षतिको विवरण सङ्कलन पनि थालिएको छ। राष्ट्रिय गौरवको परियोजना हाम्रो यो निर्माणलाई अवरोध गर्नुहुन्न भन्ने हाम्रो स्थानीय बासिन्दाको एउटा आवाज हो। तैपनि यो निर्माण गरिरहँदा प्याकेज 1 को ड्याम साइट एरियामा वास्तविक त्यो विस्फोट पर्दाले गर्दाखेरि घरहरू चर्किने समस्या चाहिँ देखा परेको छ र यसलाई न्यूनीकरणको लागि एक प्रकार हामी अनुसन्धानमा गइरहेका छौँ। स्थानीय जनप्रतिनिधि, अब यहाँको सामाजिक अगुवाईहरू र स्वयं यहाँनिरका प्राविधिक टिम लिएर हामी यसको क्षतिको विषयमा र यसको निर्धारण गर्ने विषयमा हामी अघि बढिरहेका छौँ। र हालसम्म हामीले लगभग 50 वटा घरहरू हामीले अनुसन्धान गरिरहँदा लोकमा र विशेष प्रभावित क्षेत्रमा अहिले चर्केको समस्या देख्यो भनेको लोकमा, ओक्सेता, त्यसपछि ग्याजा, धारापानी र मालिङ्गाका भागहरूमा देखिएको छ। प्रभावित क्षेत्रमा भौतिक पूर्वाधार चर्किएको, बारी भासिने तथा पहिरो जाने क्रम बढेको गुनासो आएको जिल्ला प्रशासन कार्यालय तनहुँले बताएको छ। प्राविधिक रिपोर्टमा हाइड्रोकै कारण क्षति भएको पाइएमा आयोजनाले उचित सम्बोधन गर्नुपर्ने प्रशासन कार्यालयको तर्क छ। विकास निर्माणको काममा जनतालाई केही न केही प्रभाव चाहिँ परेको हुन्छ, प्रभावित भएका हुन्छन्। ड्याम साइडमा जुन अहिले चाहिँ काम भइरहेछ, त्यहाँ ड्याम साइडमा गरिएको चाहिँ सुरुङको काम र त्यो ड्याम साइडमा विस्फोटक पदार्थ प्रयोग हुँदाखेरिमा आसपासका घरहरूमा केही क्षति पुग्न गएको भन्ने गुनासो चाहिँ सायद मलाई चाहिँ असोज महिनातिर आएको थियो। त्यहाँ स्थानीयहरू आउनु भएको थियो। उहाँहरू आइसकेपछि त्यो चाहिँ विस्फोटक पदार्थ परेको कारणले त्यही कम्पनीले क्षति भएको हो कि र चाहिँ अन्य कारणले हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। कति अवस्थामा चाहिँ कुन अवस्थाको चाहिँ छ, यो अन्य कारणले हो अथवा त्यही कारणले हो भनेर चाहिँ केही समय चाहिँ प्रतीक्षा गर्नुपर्ने मैले बुझेअनुसार त्यो कारणले चाहिँ रिपोर्ट चाहिँ तत्कालै दिन नसकेको भन्ने कुरा आएको छ। तर चाहिँ त्यही कारणले नै क्षति भएको भने केही न केही रूपमा चाहिँ आयोजनाले चाहिँ सम्बोधन गर्नुपर्छ। हामी त्यही हिसाबले चाहिँ उहाँहरूसित छलफलमै छौँ र चाहिँ कुनै पनि कारणले त्यहाँ जनता चाहिँ अलि त्रसित हुने, असहज वातावरण सिर्जना हुने र चाहिँ उहाँले आफ्नो चाहिँ भौतिक सम्पत्ति चाहिँ गुमाउनु पर्ने स्थिति आउन हुन्न भन्ने चाहिँ हाम्रो चाहिँ
भनाइ छ र त्यही अनुसार चाहिँ काम अगाडि बढ्छ जस्तो लाग्छ मलाई। तनहुँ हाइड्रोको हकमा पनि जस्तो ड्याम साइडमा चाहिँ विस्फोटन हुँदाखेरिमा अलिकति डस्ट चाहिँ बाहिर धुलोहरू चाहिँ आउने, त्यसले चाहिँ अरू बासिन्दाहरू पनि प्रभावित हुने चाहिँ स्थिति छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले त अब आयोजनासित पनि कुरा गऱ्यौँ र यो कुरा भन्यौँ पनि, उहाँले पनि नोटिस दिनुभएको छ उहाँहरूलाई कन्सल्टेन्ट मार्फत। र खास गरी उहाँहरूको भनाइ के छ भन्दाखेरिमा अन्य कारणबाट हुने डस्टहरू हामी नियन्त्रण गर्छौँ, विस्फोटकै टाइममा चाहिँ हुने डस्टलाई चाहिँ त्यो अलिकति चाहिँ कठिन काम हुने रहेछ, तत्कालै चाहिँ त्यसलाई उपचार गर्न नसकिने भन्दाखेरि चाहिँ अब फायर ब्रिगेडहरू धेरै राखेर हुन्छ, अथवा कसरी पानीको व्यवस्था रहेछ, ठुलो ट्याङ्की माथि राखिएको छ, त्यो हामी तत्कालै छर्कन्छौँ भन्ने कुरा थाहा छ। तर जुन हिसाबले चाहिँ त्यो सुधार हुनुपर्ने हो त्यो म पनि सन्तुष्ट छैन। हामीले पनि पटक भनिरहेको छौँ, त्यसलाई चाहिँ नियन्त्रण गरेर उहाँले पनि सोचिरहनु भएको छ। अब पक्कै पनि ती समस्याहरू धुलोका कारणले त्यहाँ वातावरण प्रदूषण हुने कुराहरू हुन नदिने खालको वातावरण बनाउन हामीले पनि प्रयत्न छौँ, उहाँसित कुरा पनि गरिरहेको छौँ। अहिले आयोजनाको 3वटै प्याकेजमा काम भइरहेको छ। प्याकेज 1 अन्तर्गत नदी फर्काउने बाँध निर्माण भइरहेको छ भने प्याकेज 2 अन्तर्गत भूमिगत कामहरू पनि भइरहेको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माणको काम पनि भइरहेको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन सहित आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलर छ। एडीबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख अमेरिकी डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। यस्तोमा पीडित स्थानीयको गुनासो सम्बोधन गरेर आयोजनाको काम अघि बढाउनु उपयुक्त हुन्छ। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। हो 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना स्थलमा हुने बम विस्फोटले स्थानीयका घरहरू चर्किएका छन्। यस्तै धुवाँ धुलोको कारण स्थानीयहरू विस्थापित हुने त्रासमा छन्। अवस्था कस्तोसम्म छ भने आयोजना स्थलमा बिहान दिउँसो बेलुका जुनसुकै समयमा हुने बम विस्फोटले घरहरू चर्किने र खेतबारी भासिने समस्या देखिएको छ, जसका कारण स्थानीय जनजीवन आतंकित भएको छ। तर यस विषयमा पटक पटक ध्यानाकर्षण गराएको भए पनि सुनवाई नभएको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ। त्यसैले यसतर्फ आयोजना र सरकारवाला सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।